घुसिएको झण्डै तीन महिनापछि माओवादी केन्द्रका मन्त्रीद्वारा सामूहिक राजीनामा अडतिस वर्ष अघि धनकुटाको छिन्ताङमा मारिएका सोह्रजनालाई सरकारद्वारा सहित घोषणा राष्ट्रियसभा निर्वाचनका लागि विभिन्न एक्काइस दलद्वारा निर्वाचन आयोगमा निवेदन एमालेद्वारा उम्मेद्वारको मापदण्ड र सिफारिसको विधि तय दुई हजार बिससम्म सुस्ति पदार्थको प्रयोगमा नियन्त्रण गर्ने उद्देश्य सहित सरकारद्वारा बाह्र वर्ष रणनीति सार्वजनिक लक्ष्य प्राप्तिका लागि हातेमालो गर्न सम्बन्धित निकायलाई स्वास्थ्य मन्त्रालयको भारतीय सर्वोच्च अदालतका मुख्य अपीलतीशद्वारा प्रधान न्यायाधीश दीपक मिश्रको कार्यशैली प्रति असन्तुष्टि महाअभियोग लगाउने बारे सरकारले निर्णय गर्नुपर्ने धारणा धनगढीमा जारी गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश रूपन्देही एघार चार शून्यले पराजित माओवादी केन्द्रका तर्फबाट सरकारमा सामेल भएका सबै मन्त्रीले आज सामूहिक राजीनामा दिएका छन् सिंहदरबारमा बिहान बसेको मन्त्री परिषद बैठकमा दस मन्त्री र सात राज्य मन्त्रीले प्रधानमन्त्री शेरबहादुर देववालाई सामूहिक राजीनामा बुझाएको बैठकपछि बिना विभागीय मन्त्री गिरिराजमणि पोखरेलले जानकारी दिनुभयो निर्वाचन सम्पन्न भई ताजा जनादेश समेत आइसकेको स्थितिमा प्रधानमन्त्रीबाटै नयाँ जनादेश अनुरूपको सरकार गठनका लागि आवश्यक वातावरण बनाउन अविलम्ब पहल हुनेछ भन्ने अपेक्षा हामीले राखेका थियौँ तर आजसम्म पनि त्यस दिशामा ठोस कदम नचालिएको बरु ढिला सुस्ती भइरहेको राजस्वको दुरुपयोग र काम चलाउ सरकारले गर्न नमिल्ने अतिरिक्त निर्णय पनि भइरहेको सन्दर्भमा अब सरकारमा रहिरहनु औचित्यपूर्ण नदेखिएकाले आजबाट हामी नेकपा माओवादी केन्द्र र नेकपा संयुक्त सम्बद्ध मन्त्रीहरूलाई फिर्ता बोलाइ सरकारमा नरहेको जानकारी गराउँछौ सधैँ सरकारबाट जनादेश अनुसार सत्ता हस्तान्तरणमा सहजीकरणलाई लोकतान्त्रिक भूमिकाको अपेक्षा गर्दछौँ निर्वाचन अघि नै प्रमुख प्रतिपक्षी एमालेसँग चुनावी तालमेल गर्दै पार्टी एकीकरण गर्ने घोषणा गरेको माओवादी केन्द्रका मन्त्रीले जिम्मेवारी खोसिएको झण्डै तीन महिनापछि आज राजीनामा दिएका हुन् राष्ट्रिय सभा निर्वाचन सरकार गठन प्रदेश प्रमुख नियुक्ति लगायतमा खाका बनाउन एमालेसँगको छलफल तीव्र भएपछि माओवादी सरकारबाट बाहिरिएको हो प्रमुख प्रतिपक्षीसँग मिलेर चुनाव लड्ने र एकीकरणको घोषणा भएपछि सरकार छान्न गरेको आग्रह अस्वीकार गरेपछि प्रधानमन्त्री देउवाले गत असोज एकतिस गते माओवादी केन्द्रका मन्त्रीको जिम्मेवारी खोज्नुभएको छ देवा नेतृत्वको वर्तमान सरकारमा माओवादीबाट कृष्णबहादुर महराको नेतृत्वमा सहभागिता भएको थियो आज राजीनामा बुझाउनेमा उप प्रधानमन्त्री महाराज सहित मन्त्रीहरू जनार्दन शर्मा टेकबहादुर बस्नेत गिरिराजमणि पोखरेल महेन्द्र बहादुर शाही शिवकुमार मण्डल आशा कोइराला सन्त कुमार थारू र प्रभु शाह हुनुहुन्छ प्रधानमन्त्रीले जिम्मेवारी नखोसे पनि माओवादीले जनसंख्या तथा वातावरण मन्त्री मिथिला चौधरीलाई समेत सरकारबाट फिर्ता बोलाएको छ मन्त्री चौधरी नेकपा संयुक्तबाट सरकारमा सहभागी भए पनि सो पार्टीले माओवादीसँग एकीकरण गरेको छ यस्तै माओवादीले राज्य मन्त्रीमा मोहम्मद जाकिर हुसेन सिंह यादव श्यामकुमार श्रेष्ठ कर्णबहादुर बिक छमबहादुर गुरूङ गोमा कुवर र औदी शेर्पालाई सरकारमा पठाएको थियो माओवादी केन्द्रबाट ऊर्जा राज्यमन्त्री बनेका शम्भुलाल श्रेष्ठ निर्वाचन अघि कंग्रेस प्रवेश गरेकाले वर्तमान सरकारमा उहाँ पशुपंशी विकास मन्त्री हुनुहुन्छ सरकारले धनकुटाको छिन्ताङमा मारिएका सोह्रजनालाई अडतिस वर्षपछि शहीद घोषणा गरेको छ आज बसेको मन्त्री परिषद बैठकले दुई हजार छत्तिस साल कार्तिक सत्ताइस गते तत्कालीन शासन व्यवस्था परिवर्तनका लागि जुटेका स्थानीयमाथि तत्कालीन राज्यपक्षले गोली चलाउँदा सोह्रजनाको मृत्यु भएको थियो सो घटना छिन्ताङ काण्डको नामले पनि परिचित छ यस्तै मन्त्री परिषद बैठकले नेपाली सेनाका उपरथी गौरव त तण्डुलाई रथीमा बढुवा गरेको छ तण्डुलाई बढुवा गर्दै युएन फोर्स कमान्डरमा प्रतिस्पर्धा गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता एवं सूचना तथा संसार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो युएन फोर्समा अहिले नेपाली सेनाका डेपुटी फोर्स कमान्डर मात्र छन् यस्तै बैठकले प्राविधिक महासेनानी गेहेन्द्रलाल महर्जनलाई प्राविधिक सहायक रथीमा पदोन्नति र पदस्थापन गर्ने निर्णय गरेको छ आजको मन्त्री परिषद बैठकले महेन्द्रनाथ उपाध्यायलाई नेपाल न्याय सेवाको विशिष्ट श्रेणीमा बढुवा गर्दै पदस्थापन गरेको छ बैठकले पुनरावेदन समितिको अध्यक्षमा हेमराज पन्तलाई नियुक्त गरेको छ बैठकले आगामी वैशाख एकदेखि राष्ट्रिय आर्थिक गणनाको सूची आदेश जारी गर्ने निर्णय गरेको छ लाई स्टक सेन्ट्रल इनोभेसन आयोजनाका लागि विश्व ब्याङ्कले प्रदान गर्दै विश्व ब्याङ्कले प्रदान गर्ने आठ अर्ब बराबरको ऋण स्वीकृति गर्ने निर्णय भएको मन्त्री बस्नेतले जानकारी दिनुभयो राष्ट्रिय सभा निर्वाचनमा सहभागिताका लागि विभिन्न एक्काइसवटा दलले निवेदन दिएको निर्वाचन आयोगले जनाएको छ निर्वाचनमा सहभागिताका लागि निवेदन दिन आयोगले आजसम्मको समय तोकेको थियो आयोगमा दर्ता भएका दलले राष्ट्रिय सभा निर्वाचन प्रक्रियामा सहभागी हुन पुनः दल दर्ता गराउनुपर्ने कानुनी प्रावधान छ निवेदन दिने दलमा नेकपा एमाले नेपाली कंग्रेस माओवादी केन्द्र राजपा नेपाल संघीय समाजवादी फोरम नेपाल राप्रपा रप्रपा प्रजातान्त्रिक राष्ट्रिय जनमोर्चा नयाँ शक्ति नेमकी विवेकशील साझा लगाएछन् निर्वाचन कार्यतालिका अनुसार राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुन अनुमति पाउने दलले आगामी माघ दस गति उम्मेद्वार मनोनयन गर्नुपर्नेछ आयोगले उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्दै पन्ध्र गते चुनाव चिन्ह प्रदान गर्नेछ यसैबीच आयोगले प्रदेश प्रमुखको नियुक्ति गर्न सरकारसँग पुनः आग्रह गरेको छ राष्ट्रिय सभा सदस्य निर्वाचन मिति घोषणा भई कार्यतालिका समेत प्रकाशित भइसकेको अवस्थामा अन्तिम अन्तिम दिन नतिजा प्रदेश प्रमुख समक्ष बुझाउनुपर्ने संवैधानिक प्रावधानप्रति गम्भीर बन्न आयोगले सरकारलाई आग्रह गरेको हो नेकपा एमाले राष्ट्रियसभा निर्वाचनका लागि उम्मेद्वारको मापदण्ड र सिफारिसको विधि तय गरेको छ वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रसँग साझा उम्मेद्वार उठाउने विषयमा कार्यदल स्तरमा छलफल जारी रहेका समय एमाले आफ्नो तर्फबाट उम्मेद्वार छनौटको मापदण्ड तय गरेको हो राजधानीको धुम्बारास्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालय बैठकले स्थानीय प्रदेश र प्रतिनिधि सभाको जस्तै राष्ट्रियसभाका लागि पनि उम्मेद्वारको मापदण्ड तय गरेको हो स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबनेका तथा समानु पार्टीक सूचीमा नाम समावेश नभएका पार्टीमा लामो योगदान गरेका लगायत छवटा मापदण्ड तय गरिएको सचिव प्रदीप घेवालीलाई प्रदीप गेमालीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ मापदण्ड पूरा गर्ने व्यक्तिको नामावली आगामी माघ पाँच गतेभित्र केन्द्रीय कार्यालयमा पठाउन बैठकले प्रदेश समितिलाई निर्देशन दिएको छ यस्तै एमाले तराई मधेसमा चलेको शीतलहरबाट प्रभावितका लागि आवश्यक राहतको व्यवस्था गर्न तथा जाजरकोटमा फैलिएको भाइरल ज्वरो प्रभावित क्षेत्रमा पर्याप्त औषधिसहितको स्वास्थ्य टोली पठाउन सरकारको ध्यान आकर्षण गराएको छ पार्टी मातहतका विभिन्न समितिलाई पनि प्रभावित क्षेत्रमा परिचालन हुन निर्देश दिएको गेवालीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ राष्ट्रिय सभा निर्वाचन सरकार गठन लगायत विषयमा साझा धारणा बनाउन वाम गठबन्धनको कार्यदल सक्रिय भएको छ सिंहदरबारमा आज बसेको कार्यदल बैठकले प्राथमिकताका आधारमा काम गर्दै अघि बढ्ने निर्णय गरेको हो राष्ट्रिय सभाका लागि साझा उम्मेद्वार चयन प्रदेश सरकार गठन लगायत विषयमा साझा धारणा बनाउने जिम्मा पाएको कार्यदलले प्राथमिकताका आधारमा प्रतिवेदन तयार बनाएर एकता संयोजन समितिलाई बुझाउँदै अघि बढ्ने निर्णय गरेको एमाले नेता सुभाष चन्द्र नेमाङले जानकारी दिनुभयो निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनको कार्यतालिका सार्वजनिक गरेका स्वनिर्वाचनका लागि उम्मेद्वार चयन पहिलो प्राथमिकतामा राखिएको छ महँगै आवश्यकता अनुसार चौविसै घण्टा खटेर भए पनि कार्यदलले कार्यदेश पूरा गर्ने बताउनुभयो वाम गठबन्धनको एकता संयोजन समितिले राष्ट्रिय सभाका लागि साझा उम्मेद्वार चयन प्रदेश सरकार गठन मुकाम तोक्ने विषयमा साझा धारणा बनाउने कार्यदेश सहित दुवै पार्टीबाट तीन तीनजना सदस्य रहेको कार्यदल बनाएको थियो कार्यदलले सहमति जुटाएको विषयमा प्रतिवेदन सहित एकता संयोजन समितिमा बुझाउनेछ पार्टी एकता प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको दावी आएको वाम गठबन्धनले नयाँ सरकार गठन अघि नै पार्टी एकता प्रक्रियालाई टुंगमा पुर्याउने तयारी गरेका छन् पदार्थको प्रयोगमा रोक प्रयोगमा नियन्त्रण गर्ने उद्देश्यसहित महासन्धि दुई हजार तिस रणनीति सार्वजनिक गरेको छ राजधानीमा आज पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले सुर्तिजन्य पदार्थको बिक्री वितरणमा रोक करमा वृद्धि सुर्तिजन्य पदार्थ प्रयोगका अवसर असरबारे विद्यालयका पाठ्यक्रममा समावेश गर्ने लगायत रणनीति सार्वजनिक गरेको हो सुर्तीजन्य पदार्थमा सरकारले अहिले सत्ताइस प्रतिशत कर लगाउँदै आएको छ वर्षेनी बढ्दो प्रयोग न्यूनीकरण गर्दै स्वास्थ्य मन्त्रालयले सुर्तिजन्य पदार्थको प्रयोग त्याग्न नागरिक लाई प्रोत्साहित गर्ने कानुनी र नीतिगत वातावरण सृजना गर्ने गर्भवती र बालबालिकालाई खरिद गर्न निषेध गर्ने सुर्तिजनी पदार्थको प्याकेजिङ र लेबलिङको प्रभावकारी नियमन गर्ने लगायत रणनीति अघि सारेको हो उपलब्धि हासिल गर्न स्वास्थ्य मन्त्रालयले सहयोगका लागि अपिल समेत गरेको छ स्वास्थ्य मन्त्री दीपक बोहराले लक्ष्य प्राप्तिका लागि स्वास्थ्य मन्त्रालयको एक्लो प्रयासले मात्र केही नहुने बताउँदै सम्बन्धित निकायको सहभागिता का लागि जोड दिनुभयो मन्त्री बोहराले स्वास्थ्य क्षेत्रमा लगानी बढाउने विषयमा सरकार गम्भीर रहेको बताउँदै प्रभावकारी कार्यक्रमलाई निरन्तरता दिन आगामी सरकारलाई आग्रह समेत गर्नुभयो स्वास्थ्य सचिव पुष्पा चौधरीले लक्ष्य प्राप्ति गर्ने सरकारी लक्ष्य चुनौतीपूर्ण रहेको बताउँदै सहयोगका लागि सबैको हातेमालो आवश्यक रहेको बताउनुभयो स्वास्थ्य सेवा विभागका महानिर्देशक राजेन्द्र प्रसाद पन्त नेपालका लागि बेलायती राजदूत रिचार्ड मोरिस लगायतले सुर्ति जन पदार्थको सेवनले स्वास्थ्य मात्र नभई सामाजिक आर्थिक र वातावरणीय विकासमा समेत प्रत्यक्ष असर पुर्याउने बताएका थिए विश्व स्वास्थ्य सङ्गठन अन्तर्गतको सुर्तिजन पदार्थ नियन्त्रण सम्बन्धी रणनीतिमा ने नेपालले सन् दुई हजार तिनमा नै हस्ताक्षर गरे पनि दुई हजार एघारमा मात्र ऐन कार्यान्वयनमा ल्याएको थियो नेपालमा हरेक दुई पुरुषमा एकजनाले सुर्तीजन्य पदार्थको सेवन गर्ने गरेका छन् विश्वमा सुर्तीजन्य पदार्थको सेवनबाट वार्षिक से सत्तरी लाख मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क छ कान्तिपुर कान्तिपुर डायरीमा डायरीमा अब ब्रेक को पालो। अब ब्रेकको व्यवसायीको प्रधान न्यायाधीश गोपाल पराजुलीको बचाउ गर्दै त्रिवे शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीलाई अनसन फिर्ता लिन आग्रह गरेको छ न्यायपालिकालाई सबै प्रकारका दबाव प्रभा र प्रभावबाट मुक्त गर्नु आवश्यक रहेको तर्क गर्दै बारले केसीले अनसन जारी राख्नु पर्ने अवस्था नरहेको बताएको हो न्यायालयको अवहेलना मुद्दामा बिना धरौटी साधारण तारिखमा रिहा भएका केसीले रिहा पनि आफ्नो अनशनलाई निरन्तरता दिनु भएको छ आज विज्ञप्ति जारी गर्दै बारले माग पूरा गराउने नाममा अनसन बस्ने परिपाटीले न्यायपालिकामा गलत पद्धतिको विकास हुने टिप्पणी गरेको छ बारले न्यायाधीश विरुद्ध उजुरी दिनुपर्ने भए न्याय परिषदमा उजुरी दिने कानुनी व्यवस्थाको व्यवस्था रहेको स्पष्ट पारेको छ चिसो बढेसँगै फैलेको रुगा र ज्वरोका कारण बाजुराको जगन्नाथ गाउँपालिकाको हुने गाउँमा पाँचजनाको मृत्यु भएको छ जगन्नाथ दुई हुने कि साठी वर्षीय थुपान पचपन्न वर्षीय कर्णशाही बहत्तर वर्षीय मन विष्ट छत्तिस वर्षीय सुपारी विष्ट र सडसठी वर्षीय वना विष्टको मृत्यु भएको वडाध्यक्ष कर्णबहादुर विष्टले भयो भाइरल भएको अनुमान गरिए पनि कारण भने एक भइ नसकेको जिल्ला जनस्वास्थ्य अधिकृत रमेश कुमारले भयो उहाँले भाइरल फैलिएको भाई भने अनुमान भए पनि पुष्टि नभएको उल्लेख गर्नुभयो रुगा र ज्वरोका कारण बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएको वडाध्यक्ष विष्टको भनाइ छ प्रभावित क्षेत्रमा उपचारका लागि कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रबाट स्वास्थ्य कर्मीहरूको टोली परिचालन गरिएको कार्यालयले जनाएको छ जिल्ला भर्ने चिसो बढेका कारण हाल अन्य क्षेत्रमा समेत श्वास प्रश्वास र रुगा हो कि ज्वरोका बिरामी बढेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ मौसम पूर्वानुमान गर्नका लागि चालु आर्थिक वर्षमा अठासीवटा स्वचालित मौसम मापन केन्द्र जडान हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ मौसम सम्बन्धी जानकारी दिनका लागि हाल तिसवटा स्वचालित यन्त्र जडान भएको र अरू अठासीवटा आगामी असार मसान्तसम्म जडान हुने विभागका महानिर्देशक ऋषिराम शर्माले जानकारी दिनुभयो मौसम विभागमा रहेका कुल बाइसजना मौसमविद मौसम सम्बन्धी अध्ययन अनुसन्धानमा लागेका छन् देशभर तापक्रम नाप्ने यन्त्र एक वर्षा नाप्ने पाँच र स्वचालित मापन मौसम मापन प्रणाली तीस स्थानमा रहेको शर्माले बताउनुभयो यसैबीच विभागले मौसमी सूचनालाई व्यवस्थित र प्रभावकारी बनाउन नेपालमा पहिलो पटक सुर्खेत पाल्पा र उदयपुरमा राडार जडान गर्न थालेको छ मौसमी प्रणालीलाई आधुनिकीकरण गर्न तीनवटा मौसमी राडार जडानको प्रक्रिया सुरु भइसकेको महानिर्देशक शर्माले बताउनुभयो हाल अनुमानित मौसमी विश्लेषण हुँदै आएकोमा राडार जडानपछि वास्तविक सूचना पाउन सकिने उहाँले उल्लेख गर्नुभयो पोखराका ट्याक्सी व्यवसायी मिटरमा ट्याक्सी चलाउन सहमत भएका छन् सहमतिसँगै पोखरामा सरकारले तोकिएको दर कायम गरी मिटरमा ट्याक्सी सञ्चालन हुने भएको छ कास्की जिल्ला प्रशासनमा आज भएको सरकारवालाको बैठकमा मिटरमा ट्याक्सी चलाउने सहमति जुटेको हो ट्याक्सी चालकले मन परे भाडा लिएको गुनासोका बीच प्रहरीले गत मङ्गलबार अठार ट्याक्सी चालकलाई नियन्त्रणमा लिएपछि उनीहरू आन्दोलनमा उत्रिएका थिए निर्माण सामग्रीमा भएको पछिल्लो मूल्य वृद्धिले राष्ट्रिय गौरवका आयोजना मात्र होइन भूकम्पपछिको पुननिर्माण समेत प्रभावित बनेको छ सम्बन्धित उद्योगमा स्थलगत अध्ययनपछि बा काठमाण्डु फर्किएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको प्रतिवेदन आउन बाँकी छ तर तत्काल नियन्त्रण नगरिए विकास निर्माण क्षेत्रमा विनियोजित बजेट नै अपोग हुने देखिन्छ सरकार र उद्योगवीचको जुहारीले आखिर मर्कामा त उपभोक्ता नै पर्ने हुन् निर्माणमा प्रयोग हुने सिमेन्ट र डन्डी आयातमा लागेको प्रतिबन्धका कारण नेपालका उद्योगीले मनोमानी ढङ्गले मूल्य वृद्धि गरेका छन् बजारमा सिमेन्ट प्रति बोरा एक सय पैँतिस र डन्डी प्रति केजी दस रुपियाँले बढेको छ जसको प्रत्यक्ष प्रभाव भने उपभोक्तामा पर्दै आएको छ खुला बजार अर्थतन्त्रमा कार्टेलिङ गरी मूल्य वृद्धि गर्न नपाइने पक्षमा निर्माण व्यवसायी छन् तर निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ आफ्नो बाध्यता यसरी सुनाउँछन्

राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन मूल्य वृद्धिको दोष राजनीतिक दल र रा सरकारी नीतिलाई दिन्छन् प्रशासनिक क्षेत्रबाट आम उपभोक्ता हितको लागि गरिएको काममा कतैबाट दबाब लिनु भएन उनीहरूलाई दोस्रो चाहिँ राजनीतिक क्षेत्र आफै इमानदार हुनु पर्यो उनीहरूसँग क्षेत्र उठाउने अनि उनीहरूलाई नै काही गर्न सक्ने स्थिति दलका नेतालाई हुनै हुने त्यो सरकारमा बस्ने मन्त्रीहरू अथवा जिम्मेवार निकायका मान्छेहरूलाई पनि हुनै हुने निर्वाचन अघि मितवेय बनेको सरकारले निर्वाचन इन्धन र निर्माण सामग्री जनतालाई मूल्य वृद्धिको उपहार बारम्बार दिएको छ तर सरकार भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मूल्य वृद्धि भएको दावी गर्दैछ आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार दाहाल अब के छ भने फ्याक्ट्री प्राइस हामी उत्पादक प्राइस हेर्छौँ ट्याक्स सबै कुराहरू जोडेर बढाएको छ कि छैन अथवा अहिले मिडियामा आयो विभिन्न तरिकाले बढेको भनेर उपभोक्ताहरू ठुला गुनासाहरू पनि आए बिल सहित उजुरीहरू स्थलगत अनुगमन गर्दै नियन्त्रणको सरकारी प्रयास झारा टार्ने काम मात्र बन्ने दृष्टान्त छन् विभिन्न क्षेत्रमा वर्षिनी हुने मूल्य वृद्धिमा सरकार र सम्बन्धित पक्ष बीच तैचुप मैचुपको अवस्था दोहोरिँदै आएको छ सिमेन्ट र डण्डीको मूल्य वृद्धि नियन्त्रणका लागि भन्दै सरकार एक कदम अगाडि बढेको भए पनि जनहितमा निर्णय सरकार प्रयासमा सम्बन्धित क्षेत्रको दबाव कतिको बाधक बन्छ हेर्न बाँकी छ रेडियो कान्तिपुरका लागि अब आर्थिक प्रसङ्ग भारतीय एकाधिकार तोड्दै नेपाल टेलिकमले चीनबाट ल्याएको इन्टरनेट सेवा आजबाट व्यावसायिक रूपमा सञ्चालनमा ल्याएको छ निरन्तरको प्रयासपछि नेपाल टेलिकम र चीनको चाइना टेलिकम ग्लोबल बिच क्रस बोर्डर अप्टिकल फाइबर लिङ्कको आजबाट औपचारिक रूपमै सेवा सुरु भएको हो यो सँगै दुई दशक लामो समयदेखिको भारतीय एकाधिकार समेत अन्त्य भएको छ आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले इन्टरनेट सेवाको शुभारम्भ गर्नुभएको हो नेपाल एक दशमलव पाँच जिबी प्रति क्षमताको दूरसार सेवासँगै भारत र चिन दुवैतिरबाट जोडिएको छ नेपालले भारत मात्रैको परनिर्भरता अन्त्य गर्न र स्वागती नाका हुँदै ब्यान्डविथ किन्ने विषयमा चाइना टेलिकम ग्लोबलसँग गत मङ्सिर बाइस गते सम्झौता गरेको थियो यो साता सेयर कारोबार मापक नेप्से परिसूचकको कालो लागेको छ पहिलो दिनको तुलनामा आठ दशमलव चार नौ अङ्कले बढेर नेप्से अन्तिम दिन एक हजार चार सय चालिस दशमलव दुई नौ अङ्कमा पुगेको छ नेप्से बढी पनि कारोबार रकम भने अघिल्लो साताको तुलनामा छत्तिस सा। दशमलव सात नौ अङ्कले घटेको छ सा। साताभर सत्र हजार तिन सय तिरानब्बे कारोबारबाट एक अर्ब एकात्तर करोड बाह्र लाख चौरासी हजार रुपियाँ बराबरका एकचालिस लाख पाँच हजार दुई सय दस किता सेयर किनवेच भएको स्टक एक्सचेन्जले जनाएको छ यस्तै क कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्स दुई दशमलव दुई नौ अङ्कले वृद्धि भएको छ यस साथ कारोबार रकम सेयर सङ्ख्या र कारोबार सङ्ख्याका आधारमा नेपाल लाइफ इन्स्योरेन्स सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रियसङ्घ भारतीय सर्वोच्च अदालतका मुख्य चार न्यायाधीशले प्रधान न्यायाधीश दीपक मिश्रको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन् भारतीय न्यायालयको इतिहासमा प्रधान न्यायाधीश विरुद्ध न्यायाधीशहरू उभिएको पहिलो पटक हो राजधानी नयाँ दिल्लीमा पत्रकार सम्मेलन गर्दै न्यायाधीश जे चेल मेसर रञ्जन गोगोई मदन लोकु र कुरियन जोसफले जनताको शासन अवलम्बन नगरीसम्म सर्वोच्च अदालतको गरिमा स्थापित हुन नसक्ने बताएका हुन् उनीहरूले प्रधान न्यायाधीश मिश्र विरुद्ध महाभियोग चलाउने विषयमा भारतले नै निर्णय गर्ने उल्लेख गरेका छन् भारतीय सर्वोच्च अदालतका दोस्रो श्रेणीका न्यायाधीश चेलमेश्वरले सर्वोच्च अदालतलाई बचाउन कुनै कदम नचाले लोकतन्त्र देशमा जीवित नहुने बताउनुभयो यसअघि पनि उनीहरूले प्रधान न्यायाधीश मिश्रलाई लेखेको पत्रमा अदालतमा आफू खुसी बेन्च तोकेको न्याय दिने कार्य प्रणालीका कारण उच्च अदालत र भारतको सर्वोच्च अदालतको काम गर्ने शैलीमा नकारात्मक असर परेको उल्लेख गरेका थिए उनीहरू आफूले आफूहरूले मिश्रलाई भेटे पनि आफ्ना कुरामा सहमत गराउन नसकेको बताए मिश्रको कार्यकाल आगामी अक्टोबर दुईमा सकिँदैछ अब खेल प्रसङ्ग मनाङ मर्साङदी धनगढीमा जारी दोस्रो संस्करणको सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ योसँगै सेमी फाइनलको समीकरण पूरा भएको छ सेमी फाइनलमा मनाङले भोलि त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्दा आयोजक सुदूरपश्चिमले पर्सी सशस्त्र प्रहरीको एपिएफ क्लबको सामना गर्नेछ आज भएको अन्तिम क्वार्टर फाइनलमा रूपन्देही एघारलाई चार शून्य पराजित गर्दै मनाङले अन्तिम चारमा स्थान बनाएको हो मनाङको जितमा भिक्टर ओमोवी सुजल श्रेष्ठ विशाल राई र रा, विमल राणाले गोल गरेका थिए आर्मीका दिनेश श्रेष्ठले भारतोलनको एक सय पाँच केजी समूहमा राष्ट्रिय कीर्तिमान बनाएका छन् राखेप च्याम्पियनसिप अन्तर्गत पोखरामा आज सम्पन्न राष्ट्रिय भारत तोलन प्रतियोगितामा श्रेष्ठले उन्नाइस वर्ष पुरानो शिव भक्तिको कीर्तिमान भङ्ग गरेका हुन् आठौँ साफ खेलमा शिवभक्तिले स्नेयासतर्फ एक सय एक्काइस केजी तौल उठाउँदै कीर्तिमान बनाएका थिए सोही स्पर्धामा एक सय बाइस केजी तौल रुचाल्दै स्रोतले राष्ट्रिय कीर्तिमान आफ्नो नाम लेखाएका हुन् तेइसौँ पुरुष राष्ट्रिय भारोत्तोलनमा स्रोष्टले तीन स्वर्ण पदक हात पारे आर्मीकै पुकार गुरुङले एक सय पाँच केजी माथिको तौल समूहमा स्वर्ण जिते उनले क्लिन एन्ड जर्कमा एक सय चालिस केजी र कुलमा दुई सय पन्ध्र केजी गरी पहिलो स्थान हात पारे सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ आठ बजी हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ अहिलेलाई सहकर्मी विवाह र म पार्वत आज्ञा माग्छु नमस्कार